भयो र लामो समयदेखि नेपालको वर्ण व्यवस्था जात व्यवस्था बारे गहिरो अध्ययन राख्ने अध्ययन मात्रै होइन, यसबारे आगो उकाल्ने सत्ताको आगो उकाल्ने र नागरिक आन्दोलन चलिरहेको छ र नागरिक आन्दोलनको विषयहरूमा भन्दै हुनुहुन्छ धनबहादुर मगरको कुरा। धनबहादुर मगर आफै स्वयंले बोल्न पर्छ, भन्नुपर्छ। अब म पुस्तकमाथि 15 मिनटै फेरि आउदिरहेको लामै जान्छ। फेरि मैले सुरुमै भने 15 मिनटमा जाँदा प्लिज पुस्तकमाथि राखिदिनु, आफ्नो विचार राखिदिनु अनुरोध गर्छु। सबै साथीलाई धन्यवाद छ। मैले धेरै बोल्दिनँ, धेरै बोल्छ धेरै बोलिरहेको छैन, त्यस्तो होइन, टाइम बोलिरहेको छु। मेरो 2-3टा कुरा छ यसमा। एउटा कुरा चाहिँ पुस्तकको स्पिरिटका सन्दर्भमा सिके दाइले जे भन्नुभयो, म त्यसलाई समर्थन गर्छु। स्पिरिटको कुराहरू राखेको छ, आयो हो। यो पुस्तकमा चाहिँ म पहिला केही सुझावहरू राख्छु। एउटा चाहिँ दोस्रो संस्करणसम्म जाँदा केही चिजहरू सच्याएर हुन्छ। एउटा चाहिँ यो विषयमा साथी थिए भने अनि त्यस्तै महात्मा गान्धीलाई चाहिँ इन्डियामा रेलबाट खसालेको भने त्यो चाहिँ दक्षिण अफ्रिकामा पठाएको थियो। अनि कतिपय जनजातिहरू सानसानो सङ्घर्षमा जानु पनि डराउँछन्, जसको बाँकी पनि पराजय त्यो चाहिँ इतिहासले पुष्टि गर्दैन। त्यस कारण यस्ता केही चिजहरूलाई चाहिँ सबै गरेर दोस्रो संस्करणमा तथ्य प्रयोग गराएदेखि राम्रो हुन्छ, इतिहास सिद्ध गराएदेखि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। दोस्रो कुरा चाहिँ यो पुस्तक यति लामो नबनाए पनि हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ। फेरि पुस्तकै कहिले पनि दिनुभयो 3टा हो। एउटा दिनुभयो, त्यसको आधा पढ्यो, फेरि अर्को दिनुभयो, अलिक लेखिदिनुहोस् पनि भन्नुभयो। मैले सबैलाई ल्याएँ। यो पुस्तकलाई अलि खाद्ने हो भने चाहिँ अलिक सानो आकार हुन सक्छ, विषय त्यति आउँछ जस्तो लाग्छ। त्यसमा ध्यान दिनुपर्छ। धेरै विषय समेटिएका छन्, त्यस कारणले उपलब्धिमूलक नै पुस्तक हो, त्यसमा कुनै विवाद गर्नु पनि छैन। त्यसमा अब यति भने लेखकलाई गराइदिइहाल्ने त्यो दिन बोल्न गाह्रो पनि हुन्छ पुस्तकको बारेमा। तर यो चाहिँ नाफाको निम्ति निकालेको पुस्तक होइन जस्तो लाग्छ मुख्य उद्देश्य यसको। किनकि सहयोगीहरूको नाम पनि त्यहाँ छ, इत्यादि भएको हुनाले मुख्य नाफामा केन्द्रित नभएको हुनाले, मुख्य नभनौँ नाफामा पनि केन्द्रित नभएको हुनाले यसको बारेमा बोल्दाखेरि धेरै फरक पर्छ। अब त्यसो गर्दाखेरि 2-3टा विषय म राख्न चाहन्छु। एउटा चाहिँ नस्लवादको कुरा छैन। नस्लवाद चाहिँ यथार्थमै सकिसकेको संसारमा। काला र गोराको सन्दर्भमा चाहिँ त्यो अलिक स्तरमा भन्न सकिएला। नत्र भने नस्लवाद चाहिँ अवधारणाको तहमा छ, यथार्थमा नस्लवाद जस्तो कुनै चिज छैन। अब किन हामीले मान्ने भनेको आधुनिक मानवशास्त्र हो, निर्वंशशास्त्र हो, त्यसले चाहिँ सबै रक्तहरू चाहिँ मिश्रण भइसकेको भनेर नै पुष्टि गर्छ। त्यस कारण त्यो नस्ल भन्ने यथार्थमा चाहिँ छैन, यथार्थमा छैन। त्यसका क्यामेरा तुलले अब जिनमा कता कता भनेर मिसिसकेपछि धेरैवटा मिसिया त्यो अन्य विषयमा त्यसको नस्लवाद यथार्थमा छैन। अलिक प्रयोग चाहिँ भइराखेको छ लेखनीहरूमा। त्यसलाई कसरी मिलाउने होला भने चाहिँ सर्वे गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा अर्को जातिवाद भन्ने चाहिँ छ। फेरि त्यो चाहिँ एउटा जातिले अर्को जातिमाथि दमन गर्ने भन्ने चाहिँ छ। तर यो पुस्तकमा चाहिँ वर्गको कुरा केही पनि छैन। यो चाहिँ छलफल गर्नुपर्छ। किनकि नेपालमा चाहिँ जातका आधारमा दमन भन्नुहोस् वा नेसनालिटी जातीय दमन भन्नुहोस्, भाषा संस्कृतिमाथि दमन भन्नुहोस्, त्यो त्यसको अन्तिम परिणति भएको के हो त भने त्यसले वर्गहरू निर्माण गरे होइन। जस्तै तामाङको बारेमा लेखक पनि तामाङ भएको हुनाले यहाँ अलि बढी सङ्ख्या पनि तामाङ नै जस्तो लाग्छ। हामीलाई सजिलै भन्न सकिन्छ कि तामाङ एउटा जाति हो, राष्ट्रियता हो,
चाहिँ 85% जनसङ्ख्याको जीवन स्तर हेऱ्यो भने चाहिँ यो 68 सालको तथ्याङ्क हो। दलितभित्रको विश्वकर्माको भन्दा जीवन स्तर चाहिँ तल छ, 85% तामाङ। पछि तामाङ भनेको चाहिँ नेपालमा एउटा आधारभूत रूपमा श्रमिक वर्ग पनि हो है। भनेपछि तामाङलाई मासिन्या बनाएर गरिएको दमनले चाहिँ भयो के त अन्तमा भन्यो भने त्यहाँ श्रमिक वर्ग तयार भयो। त्यसकारणले जातीय उत्पीडनको पनि त्यसको पराकाष्ठा चाहिँ के हो त भने त्यसले वर्गहरू निर्माण गरे नेपालमा होइन। दलितहरूमाथिको उत्पीडनले पनि गरे के हो त भने त्यो अन्ततः क्लासको निर्माण, वर्गको निर्माण नै गरे। र चाहिँ नेपालमा जातिवाद भन्नुको अर्थ चाहिँ यो होइन कि बाहुनभित्र जन्मिएका मानिसहरू चाहिँ सबै नै फटा हुन्, सबै नै शोषक हुन्, त्यसो भनेको चाहिँ होइन। त्यो नेपालको सत्ता वर्गीय हो र साथमा जातीय पनि हो। किन जातीय भयो त भने सत्तामा चाहिँ जहिले पनि एउटा जातका मान्छे मात्रै आइराख्ने भयो, त्यस कारण त्यो जातीय पनि हुनु पुग्यो। तर त्यो फेरि आर्थिक रूपमा चाहिँ त्यो वर्गीय हो त्यो होइन। त्यस कारण यो जातिवादले चाहिँ फेरि कता लान मिल्दैन त भन्दाखेरि चाहिँ साम्प्रदायिकतातिर लान मिल्दैन। एउटा सम्प्रदाय चाहिँ बिल्कुल चोखो होइन, रगत पनि चोखो, सबै कुरो चोखो, एकै मान्छे भन्छ नि जनजाति भने सोझा हुन्छन् भनेर त्यो देखाएको कुरा त्यस्तो होइन। त्यो कुनै शास्त्रले पुष्टि गर्दैन होइन, त्यो कुनै शास्त्रले पुष्टि गर्दैन। अब मेरो अगाडि आएर अहिले कसैले चाहिँ हिब्रू भाषा बोल्थ्यो अथवा आएर चाहिँ कसैले मलाई होइन पोर्चुगिज भाषा बोल्यो भने म एकछिन चाहिँ नजानेको मान्छे हुन्छु नि, त्यो पनि नजानेको मान्छे हुन्छु, त्यो अर्कै विषय हो। ज्ञानहरूबाट अलग पारेपछि चाहिँ मान्छे सोझो भन्ने अवधारणा जन्मिन्छ, त्यो कुरा होइन। त्यस कारणले गर्दाखेरि जातिवाद भनेको चाहिँ एउटा जाति र अर्को जातिको बिचमा लड्ने भनेको होइन, त्यो भने होइन। शोषक वर्ग र शासक वर्ग चाहिँ निश्चित जातबाट मात्रै जन्मिने प्रक्रियाको विरुद्ध लड्ने भयो। त्यसो भने शोषित जातिभित्रबाट पनि खराब तत्त्वहरू जन्मिन्छन्। ज्ञानेन्द्रको चाहिँ राई भएको बेलामा गोल्छे सार्की मलाई भेट्न आएका थिए। उनले भन्थे ज्ञानेन्द्र खान्छ, मैले भने तपाईँले मलाई भन्नु के कसरी सक्या होइन। अब तपाईँलाई नेता बनाउने बेला हामीले पर्चा लेखी गीत बनाएको हुन्छ मलाई, कहिले तपाईँ ज्ञानेन्द्र जान्दाखेरि भन्नुहुन्छ भनेर हाँसो ठाटा पनि भयो। उनी गए, त्यसपछि केही समयपछि मरेर उनको सिद्धि। त्यसै उत्पीडितहरूभित्र पनि खराब तत्त्वहरू जन्मिन्छ, त्यो कुनै नस्लको कुरा होइन। उत्पीडित भनेपछि एकदम असलसलै जन्मिने, उत्पीडक भनेपछि त्यहाँ खराब खराबै जन्मिने भन्ने त्यस्तो त्यो होइन। त्यसको जातिवादको बारेमा पनि यो कुराबाट अलिक बहस चाहिँ जरुरी छ जस्तो लाग्छ। अलिक पुगेको छैन, यो प्रयत्न भएको छ, पुगेको छैन। नत्र भने चाहिँ हाम्रो भिड चाहिँ ठुलो हुने लड्नेहरूको सर्लक्कै 31% एकातिर राखिदिने, अनि त्यहाँबाट अलिअलि मधेसका झारहरू त्यतिर जान्छन्, अनि उस्तै पऱ्यो भने काजहरूको एउटा फलकै जान्छ। अनि गइसकेपछि अनि के गर्ने, अनि लाउने भएर केही ठुल्ठुलो घर बनाएर लाउनेहरू हुँदै जाँदा गाह्रो खानु होइन। त्यतातिर चाहिँ जातिवाद लानु लाग्छ। त्यसमा वर्गको कुरा सुनेको छ, मिल्दैन यो मलाई लाग्छ। जातिसँग वर्गको तिमी जाति उत्पीडन भएकै वर्गको निर्माणको निम्ति हो, उत्पीडनको निम्ति हो। यो प्रसङ्ग म 15 मिनटमा समयमा गइरहेको छु। अब म मुख्य कुरामा आउँछु। म के देखिरहेको छु भने नेपालमा अब दलित आन्दोलन चाहिँ लामै समय हुनेवाला छ। यो चाँडै यो सिद्धान्त सिद्धिनेवाला छैन, दलित सिद्धायो भनेर सिद्धिनेवाला छैन, उनीमाथिको उत्पीडन सिद्धिनेवाला छैन कुनै मानिस। तर यो जनजातीय आन्दोलन चाहिँ यदि जनजातीय आन्दोलन ठिक ढङ्गले अगाडि नबढाउने हो भने मलाई लाग्दछ ठ्याक्कै ज्योतिषी जस्तो भन्ने कुरो त भएन। यस्तै पाराले जाने हो भने 20 वर्षपछि जनजातीय आन्दोलनसँग एजेन्टै बाँकी रहँदैन मेरो विचार। यदि यस्तै पारामा जाने हो भने त्यो भने के त भने अब जनजातीय आन्दोलन सांस्कृतिक कुरा जस्तो गर्न थाल्यो क्या। यो त राजनीतिक मुद्दा हो नि, तर सांस्कृतिक जस्तो हो। एउटा चाहिँ सोनाम लोसार आउँछ, ग्यालु लोसार आउँछ, उधौली आउँछ, उभौली आउँछ, त्यहाँ हामी नाचिरहेको जस्तो। अनि बिस्तारै बिस्तारै त्यहाँ बहुराष्ट्रिय कम्पनीले केही मादक पदार्थहरू पनि विज्ञान लिएर छिरिरहेको जस्तो होइन। अनि त्यो बिस्तारै त्यो सांस्कृतिक जस्तो हुन थाल्यो। अनि स्थानीय नगरपालिका गाउँपालिकाले पनि सङ्ग्रहालय बनाउनु हो भने पैसा ल्याएर भने जुस निकाल्न पैसा दिन्छ, त्यो दिँदैन। सङ्ग्रहालय बनाउनु सांस्कृतिक जस्तो भयो, यो पोलिटिकल राजनैतिक मुभमेन्ट भयो, भिडन्तकोतिर गयो होइन। र यदि आजको
एउटा फैसला गर्नुपर्ने छ जनजातीय आन्दोलन जब छिट्टै मेरो विचारमा कि अहिलेको पुँजीवाद अन्तर्गत चाहिँ जनजाति मुक्ति हुन्छ। अहिलेको बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद, हिजोको प्रगतिशील पुँजीवाद मैले भनेन, आजको बहुराष्ट्रियवाला पुँजीवाद, बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद, त्योसँग मेरो अध्ययनमा जनजातीय आन्दोलनका आधारभूत एजेन्डाहरू मिल्दैन। यसले हर चिजलाई कमोडिटी बनाउँछ, मालकरण गर्छ। जनजातिको आधारभूत कुरा चाहिँ मालकरण होइन, समुदायकरण हो। समुदायमा हेर्छ त्यसमा। अब बहुराष्ट्रिय कम्पनीले मालमा परिणत गर्छ, त्योसँग लड्छ कि लड्दैन जनजाति आन्दोलन? बहुराष्ट्रिय कम्पनीवाला अहिलेको पुँजीवादसँग लड्छ कि लड्दैन जनजाति आन्दोलन? लड्दैन भने मलाई लाग्दछ 20 वर्ष बढी पनि हुनसक्छ, कम्ती हुनसक्छ। त्यसपछि जनजाति आन्दोलनसँग आफ्नो एजेन्डा बाँकी रहँदैन। यिनीहरूसँग बचाउनु पर्ने चिज पनि बाँकी रहँदैन। भाषा पनि बिस्तारै बिस्तारै हामीले सबै मिलेर सक्दै नै छौँ हामी। पहिचानको मुद्दा उठाइराखेका छौँ र लेख्न त अर्कै भाषामा लेखिरहेका छौँ। हामी क्रमशः सबै मिलेर क्रमशः सक्दै नै छौँ हामीले। भनेपछि जनजातिहरूका आफ्ना एजेन्डा नै बाँकी रहँदैन भने जनजातीय आन्दोलन के हुन्छ? जस्तै नेपालमा अब किसान आन्दोलन हुँदैन, किसान आन्दोलन हुन्छ त नेपालमा हुँदैन, किन किसानहरूको अब व्यवसाय भएछ। किसान आन्दोलन हुँदैन, जसको उसको पोत भन्ने नारा लागू नहुँदै सिद्धियो संस्कृति। किन त भने टाइममा लागू गर्न सकेन, ठिक समयमा लागू गर्न सकेन, ठिक समयमा त्यसरी बुझाउन सकेन भनेको जनजातीय अस्तित्व हो होइन। पहिचान भनेको अस्तित्व भनेको जे पनि त्यसको निम्ति लड्ने हो भने चाहिँ अब ठिक समय अहिले हो। अहिले लड्ने हो भने मात्रै सम्भव छ। मतलब यसको यो मुद्दा सकिन्छ जस्तो लाग्छ मलाई। धेरै दुःखद कुरा हुनेवाला छ, किनकि सभ्यताहरू सिद्धिने, सभ्यताका सम्पदाहरू सिद्धिने भने सामान्य दुःखको कुरा त होइन। तर यदि जनजातीय आन्दोलनको नयाँ दिशामा हामीले सुरु गर्दैनौँ भने मेरो विचारमा हामी सबै धेरै जस्तो सिद्धिन्छ। अब म अन्तिममा जान्छु। यो किताब बुद्धवादी किताब, यसको राजनीतिक लाइन के हो भने बुद्धवाद हो। र उहाँले भन्नुभएको छ बन्दुकबाट सत्ता जन्मिँदैन, धेरै भन्नुभएको छ। बन्दुकबाट सत्ता जन्मिँदैन, मान्छेको छातीबाट जन्मिन्छ, प्रेम, समर्पण इत्यादि इत्यादि जो गर्ने हो भन्नुभएको छ। अब गौतम बुद्धको बारेमा कुरा गर्दाखेरि म मेरो आफ्नो विचार चाहिँ म प्रश्न राख्न चाहन्छु। गौतम बुद्ध भौतिकवाद उन्मुख थिए दार्शनिक रूपमा, उनी जात व्यवस्था विरोधी थिए, महिला उत्पीडन विरोधी थिए, उनी निजी झमेला, निजी सम्पत्ति इत्यादि इत्यादिबाट पनि मुक्त हुन चाहन्थे। त्यसै गरी उनले ध्यान विधिलाई पनि, मनको एक्सर्साइजको ध्यान विधिलाई पनि एक विषयमा विकास गरे। यस्ता थुप्रै योगदानहरू गौतम बुद्धका छन्। उनका 8वटा विषय उनका इत्यादि छन्। तर राजनीतिमा गौतम बुद्ध लागू हुँदैन। राजनीतिमा जसले गौतम बुद्ध लागू गर्नु खोज्छ उनले शोषक वर्गलाई फाइदा दिन्छ। किनकि गौतम बुद्धको कुरा के हो भने निरपेक्ष अहिंसाको कुरा हो। निरपेक्ष अहिंसा, 0देखि 1000सम्म जति अङ्क बढाउ तर त्यहाँ हिंसा स्वीकार्य छैन हो। हिंसा नगर्ने वर्गहरू नभएको समाज हुन्थ्यो भने गौतम बुद्धको कुरा बिल्कुल सही हो। कोही पनि हिंसा गर्न चाहन्छ। तर नेपालमा 1 लाख सेना लिएर बसिरहेको छ, त्यो के हो? त्यो हिंसा होइन। परमाणु बम बनाएर बसिरहेको छ, त्यो के हो? हिंसा होइन। अहिले पनि सबभन्दा ठुलो व्यापार त्यहाँ छ, त्यो हिंसा होइन। एक दिनमा 1 अरब महिलाहरूबाट हिंसा हुन्छ, त्यो के? त्यस कारणले गौतम बुद्ध राजनीतिमा लाग्नु हुँदैन। किनकि गौतम बुद्धले नै सिकाएको हो नि त हामीलाई, कुनै कुरा कसैले भन्ने बित्तिकै नबत्याउ, आफैले गर्नु। हामीले गाउँदाखेरि म के लेख्छु भने गौतम बुद्ध आजको वर्ग समाजमा लाग्नु हुँदैन, राजनीतिमा लाग्नु हुँदैन। आजको वर्ग समाजमा हिंसा छ, त्यो जनताले बनाएको होइन, त्यो जनताका वैरीहरूले बनाएको, उनीहरूले लादिएको हामीलाई हिंसा। त्यो हिंसाको विरुद्ध तपाईँले 1000 वर्ष ध्यान गरे पनि उसले बन्नु सक्दैन। तपाईँले जतिसुकै तपस्या गर्नुहोस् उसले त्यो हिंसा छोड्दैन। त्यसलाई जवाफ दिनका निम्ति ट्विटरले कुनै न कुनै बिन्दुमा, कुनै न कुनै सन्दर्भमा, कुनै न कुनै मात्रामा हिंसा गर्नै पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। सत्य यही हो। लेखकले भन्नुभएको छ हिंसाबाट गरिएका परिवर्तनहरू लामो समय टिकेन, शान्तिबाट भएका परिवर्तनहरू लामो समय टिक्यो भन्नुभएको छ। इतिहासमा कसैले बोल्दैन।
नेपालका जनजातिहरूलाई ठोकी ठोकी गरेर टिकेन त टिकेन ठोकी ठोकी गरे होइन नाक काटी काटी बुढामा हाली बगाएर गरे होइन टिकेन अमेरिकाको साम्राज्य टिका छैन भनेकै बम पठायो टिकेन महिलाहरूमाथि 8,000 वर्षदेखि कुटी गरेर बिहे गरेको है अहिले पो मञ्च बनाएर एकदम माला लगाएर बिहे गरेको पहिला त ल्याएर बाँधे हो नि पहिला निजी स्वास्नी मनलाई कुटी गरेर गरे होइन टिक्यो 8,000 वर्ष टिक्यो त्यस कारणले सापेक्षित कुरा टिक्यो नटिक्यो भन्ने कुरा त्यस कारणले अब चीनको क्रान्ति पनि ठिक लेनिनको क्रान्ति पनि ठिक लुई 16 लाई गिरेको पनि ठिक फेरि रक्तिन क्रान्ति पनि ठिक यस्तो त भयो यस्तो भन्नु भएन सबै त ठिक त्यस कारणले पुरा विश्वास गरेको त्यस कारणले हिंसा सकेसम्म मान्छेले कम गर्ने हो क्षति सकेसम्म न्यून बनाउने कुरा र हिंसा अनिवार्य छ वर्ग समाजमा अनिवार्य छ यस्तो झुट अब बोल्नु यस्तो झुट कहिले बोल्नु हुँदैन संसारका सबभन्दा ठुला दुश्मनहरू सबभन्दा बढी हतियार लिएर बस्छन् तपाईँले शान्तिपूर्ण जुस गर्दाखेरि उसको कथा मात्रै लाग्यो भने उसले बोलिसक्यो अनि हामीलाई चाहिँ के चिन्ता भएको कि यो शान्ति चाहियो हामीलाई किन चाहिएको शान्ति यो स्ट्रक्चर भत्काउन नसक्ने हो भने के चाहिन्छ लेनिनले भन्थे दासहरू दास बन्न लायक हुन्छ किनकि दास यस कारणले दास हुन्छ किनकि उनीहरू दास बन्न लायक हुन्छ उनीहरूले भन्थे शान्ति मात्रै चाहने हो भने चाहिँ दास बन्ने मैले बुझेँ यो चाहिँ मलाई चाहिँ मान्छे हिंसावादी कहिले थिएन कहिले हुँदैन हामी अहिंसातिर नै जाने हो शान्तितिर नै जाने हो तर गर्नु चाहिँ भनेर जान्दिँदैन होला लड्नै पर्छ भिड्नै पर्छ दाँत हल्लियो अब के गर्नुहुन्छ हिंसा नगर्नुहुन्छ धारा बिसिन्छ तपाईँ तान्नुपर्छ हल्लिएको छ त्यसरी यो उत्पीडन हल्लिएको छ भने यसलाई थुक्नुपर्छ हल्लिएर आउँछ भने त धारा आउनु पाउँदैन यो चाहिँ मेरो पुस्तकको प्रतिबिम्ब हो त्यस कारणले